हेलो साथीहरु नमस्ते। आजको यो भिडियोमा मैले यो न्यूमेरिकल ल्याएर उपस्थित भएको छु। तपाई एकचोटी हेर्नुस् आउँछ कि आउँदैन, तपाईलाई चेक गर्नुस्। र यहाँ दिएको यो प्रोसेस छ नि, यो प्रोसेस सित तपाईको प्रोसेस मिल्छ कि मिल्दैन त चेक गर्नुस्। यदि तपाईलाई यो आउँदैन, न्यूमेरिकल सोल्भ गर्न आउँदैन भनेपछि मजाले हेर्नुस्, म सिकाइदिने छु एकदम नभुल्ने तरिकाले है। यो न्यूमेरिकल छ नि किन ल्याएर आएको थाहा छ? किनकि यो एग्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो भएको कारणले मैले ल्याएर उपस्थित भएको छु। नत्र अरू क्वेसनहरू चाहिँ मेरो भाइले ल्याएर आइदिनेछ, म बिजी छु थोरै, त्यो भएको कारणले मैले ल्याउन सकिनँ, मेरो भाइले ल्याइदिन्छ। मजाले हेर्नु होला, अरू पनि न्यूमेरिकलहरू मैले राख्दैछु प्ले लिस्टमा, त्यहाँ गएर मजाले हेर्नु होला यदि हेरेको छैन भनेपछि। ओके ल हेरौँ, अब यो क्वेसन के छ, यो क्वेसन के छ के छ हेरौँ। इन अ यङ्स डबल सेड एक्सपेरिमेन्ट, लाइट हेज अ फ्रिक्वेन्सी अफ 6×10^15 Hz। द डिस्टेन्स बिट्विन द सेन्टर अफ एडजेन्ट ब्रायन फ्रेङ्क इज 0.75 mm। इफ द स्क्रिन इज 1.5 meters अवे, वाट इज द डिस्टेन्स बिट्विन द स्लाइड। अब हेर्नुहोस्, यहाँ दिएको छ हामीलाई, मैले भर्खरै पढेँ होइन, लाइटको फ्रिक्वेन्सी भनेको चाहिँ यति दिएको छ, यहाँ त्यही कुरा लेखेको छ, अरू केही पनि छैन। त्यसपछि गएर हामीलाई केही के दिएको छ, डिस्टेन्स बिट्विन सेन्टर एन्ड फ्रेङ्क। अब यहाँनिर दिएको छ 75 mm, 75 mm एक्सलले जनाएर 0.75 mm क्या, 0.75 mmलाई चाहिँ हामीले मिटरमा चेन्ज गर्यो, यति भयो। अब हेर्नुहोस्, यो भ्यालोसिटी अफ लाइट छ नि, यो चाहिँ स्ट्यान्डर्ड भ्यालोसिटी हो, ओके। यो तपाईँले याद गर्नुपर्ने हो, लाइटको भ्यालोसिटी नै यति हुन्छ कि, स्ट्यान्डर्ड हो यो, ओके। ल यति भइसकेपछि अब हामीले अर्को के दिएको छ यहाँनिर, डिस्टेन्स बिट्विन स्लाइड्स एन्ड स्क्रिन, डीले जनायौँ हामीले 1.5 meters, ओके। अब त्यति भइसकेपछि डिस्टेन्स बिट्विन स्लाइड, त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो हो, त्यो कुरा यहाँ लेख्यो हामीले, जे पत्ता लगाउनु पर्ने त्यसलाई वाट गऱ्यो, डी इज इक्वल टु, ओके। अब यहाँनिर छ एउटा डिस्टेन्स, यो क्यापिटल डीले जनाएको छ, अर्को डिस्टेन्स स्मल डीले, किन, किनकि माथिल्लो क्यापिटल डीले किन, किनकि स्लाइड र स्क्रिनसम्मको डिस्टेन्स एन भएको हुनाले चाहिँ हामीले त्यसलाई क्यापिटल डीले, किनकि त्यो ठुलो डिस्टेन्स हो, त्यो भएको कारणले हामीले क्यापिटल डीले जनायौँ, सानो डिस्टेन्सलाई हामीले स्मल डीले जनायौँ, ओके। यति भइसकेपछि अब यहाँ हेर्नुहोस् न, हो अब हामीसँग एउटा थाहा छ कि वेभ लेन्थको फर्मुला भी डिभाइड बाई एफ हो भन्ने कुरा, त्यही कुरा हामीले लेख्यौँ। अब भीको भ्यालोसिटी हामीले त्यहाँ राख्यौँ र फ्रिक्वेन्सी पनि राख्यौँ, अनि राखेपछि यति आयो, यति के आयो, यति हाम्रो वेभ लेन्थ आयो। अब वेभ लेन्थ आइसकेपछि हामीलाई एउटा फर्मुला छ, डी इक्वल टु ल्याम्डा डी डिभाइड बाई एक्स, यो डबल सिट एक्सपेरिमेन्टबाट प्रुभ गरेर आएको हो है। तपाईँलाई त्यो डेरिभेसन आउँदैन भने मजाले त्यो डेरिभेसन हेर्नु होला, त्यो पनि आउन सक्छ, धेरैचोटि सोधेको छ डबल सिट एक्सपेरिमेन्टवाला, ओके। अब पाथ डिफ्रेन्स फ्रम सोर्स टु ब्रान्ड फ्रेङ भनेर टक्क डी इक्वल टु ल्याम्डा डी डिभाइड बाई एक्स भनेको छ, अनि त्यही भ्यालु हामीले राख्यौँ, मजाले आयो, यति हो सजिलो। भनेपछि अब तपाईँलाई आउँथ्यो भने के, तपाईँले यति सर्टकटमा आउँथ्यो त, सर्टकटमा आउँथ्यो, या बुझ्नु भएको थियो कि बुझ्नु भएको थिएन, यदि तपाईँको डाउटलाई, तपाईँको कन्फ्युजनलाई दूर भएको छ भनेपछि भिडियोलाई चाहिँ लाइक गर्नु होला, ओके, थ्याङ्क यू।